आज मैले घरमा ढिला हुन्छ भनेर आएको छु कफी म ब्याकप्याक गरेर आउँछु है धेरै खर्चालु छैन जाम आज पहिला कफी खाम अनि मुभी हेर्न जाम त्यसपछि डिनर खान जाउँ ल जाउँ अप्ठ्यारो जुनसुकै बेला पर्न सक्छ त्यसैले हाम्रो पे प्रयोग गरी सजिलै आस्क मनी गर्नुहोस् यो फिचर प्रयोग गर्न तपाईले हाम्रो पेको होम पेजमा भएको आस्क मनीमा क्लिक गर्नुहोस् त्यसपछि तपाईले पैसा माग्न लागेको मानिसको फोन नम्बर राख्नुहोस् आवश्यकता भएको पैसा तोक्नुहोस् र उद्देश्य छान्नुहोस् त्यसपछि तल भएको रातो आस्क मनी बटन थिच्नुहोस् तपाईले रिक्वेस्ट सबमिट भएपछि पैसा माग गरेको मानिसको मोबाइलमा नोटिफिकेसन जान्छ अब पठाउने मान्छेले त्यो नोटिफिकेसनमा क्लिक गरेर तपाईको रिक्वेस्टलाई एक्सेप्ट गर्नुहुन्छ र सजिलै पेमा थिचेर पैसा पठाउनुहुन्छ छैन त सजिलो HamroPay